Subscribe CityTech and press the bell icon to never miss any video. के तपाई राशिफलमा विश्वास गर्नुहुन्छ? के तपाई आफ्नो राशिफल दिनदिनै आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो हेर्दै गर्नु होला। म तपाईलाई यो भिडियोमा दैनिक राशिफल, साप्ताहिक राशिफल तथा मासिक राशिफलहरू आफ्नै मोबाइलमा कसरी हेर्ने भन्ने बारेमा जानकारी गराउने छु। दैनिक, साप्ताहिक, मासिक तथा वार्षिक रूपमा राशिफल आफ्नै मोबाइलमा हेर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। उक्त एप्लिकेसनलाई इन्स्टल गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोरलाई ओपन गरिसके पश्चात प्ले स्टोरको सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ हाम्रो पात्रो। यहाँ आइसकेको छ, यसमा क्लिक गर्नुहोस्। हाम्रो पात्रोलाई तपाईले सर्च गर्नुपर्ने हुन्छ। यो पात्रोलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गरेर ओपन गर्नुपर्ने हुन्छ। मैले यो एप्लिकेसन मेरो मोबाइलमा अलरेडी इन्स्टल गरिसकेको हुनाले म यसलाई डाइरेक्ट ओपन गर्छु। यहाँ छ यो एप्लिकेसन यहाँ छ। मैले हाम्रो पात्रो एप्लिकेसनलाई ओपन गरेँ। हाम्रो पात्रो एप्लिकेसनलाई ओपन गरे पश्चात तपाईले यस्तो प्रकारको इन्टरफेस प्राप्त गर्न सक्नुहुनेछ। यो एकदमै उपयोगी एप्लिकेसन छ। यसको बारेमा मैले अरू भिडियो पनि बनाएको छ, तपाईहरुले चेक गर्न सक्नुहुन्छ। तपाईले त्यसपछि राशिफल हेर्नको लागि यहाँनेरि लेफ्ट साइडको टपको कर्नरमा तीनवटा तेर्सा सेता धर्काहरू देख्न सक्नुहुन्छ। त्यहाँनेरि तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरेँ। क्लिक गरे पश्चात यहाँनेरि हेर्दै जाँदाखेरि तपाईले यहाँनेरि एउटा मेनु प्राप्त गर्न सक्नुहुनेछ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स, सेभेन्थ मेनु प्राप्त गर्न सक्नुहुनेछ राशिफल भनेर। यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि 12 वटा राशिहरूको यहाँ दैनिक, साप्ताहिक, मासिक तथा वार्षिक रूपमा तपाईले यहाँ हेर्न सक्नुहुनेछ। जस्तै दैनिक रूपमा हेर्दाखेरि यहाँ मैले आफ्नो राशि हेर्छु। मकर राशिको यहाँ रहेको छ 9 फाल्गुन 2074 बुधबार। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला। सौन्दर्यतामा धन खर्च हुनेछ। विचार पुर्याएर निर्णय लिनु राम्रो होला। यो भयो। यो कुन नामको राशिफल यो मकर आउँछ भनेर दिएको छ। यहाँनेरि भो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा, गी यो दिएको छ। यस्तो पनि दिएको हुन्छ यसबाट हेर्न सक्नुहुन्छ। त्यस्तै साप्ताहिक रूपमा पनि हेर्न सक्नुहुन्छ। फागुन 5 गतेदेखि 11 गतेसम्म हेर्ने हो भने यहाँ साप्ताहिक रूपमा तपाईले देख्न सक्नुहुनेछ। यसलाई तपाईले फेसबुकमा सेयर गर्न पनि सक्नुहुनेछ। त्यस्तै मासिक रूपमा पनि हेर्न सक्नुहुनेछ। मासिक रूपमा यो भनेको फागुन 2074 को हो। फागुन महिनाको यहाँ हेर्न सक्नुहुनेछ मासिक रूपमा पनि। त्यस्तै वार्षिक रूपमा 2074 सालको वार्षिक रूपमा पनि तपाईले यहाँ मजाले हेर्न सक्नुहुनेछ। वार्षिक रूपमा हेर्न सक्नुहुनेछ। यहाँ शुभ रत्न नीलम, शुभ रङ कालो भनेर दिएको छ। यो वार्षिक रूपमा पनि हेर्न सक्नुहुनेछ। यो एकदमै कायदा छ। यो दिनदिनै अपडेट हुन्छ। मजाले आफ्नो राशिफल हेर्न सक्नुहुनेछ। यहाँनेरि सेटिङ छ। यसमा तपाईले आफ्नो राशिफल यहाँनेरि चुज गर्न सक्नुहुनेछ। आफ्नो राशिफल चुज गर्दाखेरि तपाईलाई बिहान यहाँ देखाइदिएको हुन्छ। यहाँनेरि देखाइदिएको हुन्छ बिहान 7 बजे तपाईको राशिफल यहाँ देखाइदिएको हुन्छ। यसरी आफ्नो राशिफल त्यहाँनेरि चुज गरेर राख्न पनि सक्नुहुनेछ। दैनिक सूचना इनेबल गर्नुपर्ने हुन्छ त्यसको लागि। यसरी तपाईले आफ्नो मोबाइलमा सजिलैसँग दैनिक रूपमा राशिफलहरू हेर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। त्यस्तै यस्तै विभिन्न नयाँ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यो युट्युब च्यानलमा तपाईले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ।